हेलो साथीहरु, म आज तपाईहरुलाई एन्ड्रोइड मा कसरी ब्याट्री हेल्थ आइफोन को जस्तै गरेर कसरी ब्याट्री हेल्थ हेर्ने भनेर देखाउन गइरहेको छु। त्यसको लागि सुरुमा हामीलाई चाहिन्छ एउटा एप्लिकेशन। यसको लागि तपाईहरुले प्ले स्टोरमा गइसकेपछि यहाँ सर्च गर्नुस् एससीसीयू ब्याट्री। सर्च गरेपछि माथि आइहाल्छ, त्यसलाई ओपन गर्नुस्। यसरी त्यसपछि त्यसलाई यसलाई इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुस्। यसरी ओपन गरिदिनुस्। त्यसपछि ओपन गरिसकेपछि यहाँ हजुरको देखाउँछ, यहाँ देखाउँछ हजुरको ब्याट्री 866%, मेरो 68% मा छ, यो त देखाइरहेछ अहिले यहाँ। त्यसपछि यहाँ हजुरको सबै तपाईँले कति युज गर्नुहुन्छ, कति के छ, कसो छ भनेर देखाउँछ। चार्जिङमा गएपछि यहाँ नि तपाईँहरूले हल्का युज गर्नुभयो भने 11 घन्टा 52 मिनट चल्छ अरे, ह्याप्पी युज गर्नुभयो भने 3 घन्टा 18 मिनट चल्छ, र सुतेर त्यतिको फोन छोडिदिनु भयो भने 15 घन्टा 50 मिनटसम्म मात्रै टिक्छ अरे ब्याट्री। यही देखाएको छ यस, यो एकदम के अरे ट्रस्टेड एप्लिकेसन हो। त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँहरूलाई सबै आफ्नो जानकारीहरू, कति ब्याट्री क्यापेसिटी, मेरोमा यति छ क्यापेसिटी, 3030 छ क्यापेसिटी, यो सही हो। र त्यसपछि हजुरले ब्याट्री हेल्थ हेर्नको लागि के गर्नुपर्छ भन्दा पहिला हजुरहरूलाई यो एप्लिकेसनलाई 7 डेजसम्म युज गर्नुपर्छ। 7 डेजसम्म युज गरिसकेपछि यसले हाम्रो सबै डाटाहरू लिन्छ, डाटाहरू लिएपछि बल्ल हाम्रो ब्याट्री हेल्थ यहाँ हेल्थमा गएर, यसरी ब्याट्री हेल्थमा गएर यहाँ देखाउँछ ब्याट्री हेल्थ एस्टिमेटेड क्यापेसिटी डिजाइन क्यापेसिटी भनेर सबै देखाउँछ। यही गर्नु होला हजुर, 7 दिन 5-7 दिन युज गर्नु होला। त्यसपछि सबै तपाईँहरूको डाटाको कलेक्सन गरेर हिस्ट्रीमा हेर्न सक्नुहुन्छ। मेरो मैले आज भर्खरै डाउनलोड गरेको एप्लिकेसन सबै देखाउँछ यहाँ हेर्नुहोस्। सबै हजुरले कसरी युज गर्नुहुन्छ, के गर्नुहुन्छ, कुन एप्लिकेसनले के खायो भनेर यहाँ सबै तपाईँले हेर्न सक्नुहुन्छ। र ब्याट्री हेल्थ हेर्नको लागि त्यही हजुरलाई 7 दिन युज गर्नुपर्छ यो एन्ड्रोइड फोनलाई, 7 दिन यो एप्लिकेसनसँग युज गर्नुपर्छ। यो एप्लिकेसन युज गरिसकेपछि बल्ल यसले तपाईँहरूको डाटाहरू लिएर सबै तपाईँहरूलाई इन्फर्मेसन दिनेछ। र आजको भिडियो यति नै हो ल साथीहरू, सब्सक्राइब गरिदिनु होला च्यानललाई। धन्यवाद है त।